दर्शक बिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शक बिन सजा जस्तै आज पनि तपाईहरु माझ अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौं। कक्षा 12 को परीक्षा बारे कस्तो छ त निर्णय अहिले सरकारको, यस विषयमा लगायत विद्यार्थीहरुले यति बेला आन्दोलित भइरहेका छन् कि धेरै विद्यार्थीहरुले हाम्रो युट्युब च्यानलको कमेन्टमा पनि भनिरहनु भएको छ, 12 को विद्यार्थीलाई के कोरोना लाग्दैन, 12 को परीक्षा पनि खारेज हुनुपर्छ, कोरोनाको महामारी बीचमा परीक्षा लिनु हुँदैन भन्ने जस्ता कुराहरू विद्यार्थीले राखिरहेका छन् र सरकारले के निर्णय गर्ने तयारीमा छ भन्ने विषयमा आज तपाईँहरूमा एउटा फलोअप रिपोर्ट लगायत विद्यार्थीका केही जिज्ञासाहरू प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै अझै पनि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। निरन्तर फलोअप रिपोर्ट दिने रहनेछौँ। कक्षा 12 को परीक्षा सम्बन्धमा विभिन्न सरकारवाला निकायसँग छलफल थालिएको छ। राष्ट्रिय परीक्षा बोर्डका महानिर्देशक वैकुण्ठ प्रसाद आर्याल संयोजकको कार्यदलले समयमै परीक्षा गराउन बिहीबार भर्चुअल छलफल चलाएको थियो। परीक्षा गराउन सकिने वैकल्पिक मोडलका बारेमा छलफल गरिएको थियो, तर कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने र साउनको क्यालेन्डर बनाउने विषयमा छलफल भएको उनले बताएका थिए। अन्तत कक्षा 12 को परीक्षा जसरी पनि हुने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। ढिलो चाँडो थोरै नम्बरको भोस, तर कक्षा 12 को परीक्षा अवश्य हुने जानकारी आएको छ र अझै पनि यसको साउनसम्म गर्ने क्यालेन्डर तयार गर्ने विषयमा छलफल भइरहेको पनि बताइरहेका छन्। कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने बताइरहेको छ। साथै विद्यार्थीहरू भन्छन्, यस्तो कोरोना महामारीको बेलामा परीक्षा गर्नु ठिक होइन, के हामी 12 का विद्यार्थीलाई कोरोना लाग्दैन भन्ने जस्ता कमेन्टहरू पनि यहाँ गरिरहेका छन्। कोही विद्यार्थीले यस्तो भन्नुभएको छ, यासी परीक्षा आन्तरिक मूल्याङ्कनमा गरे जस्तै कक्षा 12 को परीक्षा पनि आन्तरिक मूल्याङ्कनमै हुनपर्छ, हामी विद्यार्थीहरूमा कोरोना संक्रमण भयो भने कसले लिन्छ जिम्मा। धेरै विद्यार्थीहरू यति बेला लाइभमा पनि आएर विभिन्न कुराहरू गरिरहेका छन्। 12 को परीक्षा खारेज हुनुपर्छ भन्ने जस्ता कुराहरू गरिरहेका छन् र एकजना विद्यार्थी भन्दैछन्, हाम्रो अहिलेसम्म पढाएर पनि सकिएको छैन, यदि सरकारले परीक्षाको तयारी गर्ने हो भने हामी नपढिकिनै कसरी परीक्षा दिन सक्छौँ त, के हामी विद्यार्थीहरूलाई कोरोना लाग्दैन त, यस्ता कमेन्टहरू पनि गरिरहेका छन्। साथै विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूलाई के लाग्छ, कक्षा 12 को परीक्षा उपयुक्त समयमा गर्नु ठिक छ कि तपाईँहरूलाई परीक्षा नभइदिए ठिक छ, यस विषयमा सम्पूर्णले आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईँको कमेन्टलाई लिएर हामी फेरि अर्को फलोअप रिपोर्टमा तपाईँहरूका कमेन्ट साथै हजुरहरूलाई हजुरको माग के छ त त्यो मागबारे हामी भिडियो गराउने नै छौँ र साथै आजका विद्यार्थीका मागहरू पनि हजुरमाझ प्रस्तुत गरिसकेका छौँ। विद्यार्थीहरूले सकेसम्म कक्षा 12 को पनि परीक्षा नगराउन सल्लाह सुझाव दिइरहेका छन्, तर राष्ट्रिय परीक्षा बोर्डले भने कक्षा 12 कमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा परीक्षा चाहिँ गराउनै पर्छ भन्ने जस्ता कुरा रहेका छन्। आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै 24 घन्टा नयाँ र ताजा फलोअप रिपोर्टका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि पनि भेट हुने नै छौँ। अहिलेका लागि भने बिदा हुन्छौँ। हस्त, धन्यवाद।